सोशलिस्ट चैनल नेपाल। नमस्कार, म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको समसामयिक श्रृङ्खलामा विनोद कुमार विश्वकर्मा। आजको समसामयिक संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवजी। आज म मूलतः राज्यको पुनर्संरचना अर्थात् स्टेट रिस्ट्रक्चरिङ को मुद्दाको बारेमा उठान गर्ने प्रयास गर्नेछु। 2068 सालमा राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगले नेपाल सरकारलाई पहिचान र सामर्थ्यको आधारमा प्रतिवेदन बुझायो। तर यो एउटा आधारको रूपमा हेरियो। राज्यको पुनर्संरचना कस्तो हुने र कुन आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने जस्ता विषयवस्तुहरूमा अध्यक्ष उपेन्द्र यादवज्यूकै शब्दमा विश्लेषण गर्ने प्रयास गर्नेछु। अध्यक्षज्यू, स्वागत छ तपाईलाई आजको श्रृङ्खलामा। वर्तमानको राज्य संरचनालाई सच्याउनु पर्दछ भन्दै तपाईले एजेन्डाको रूपमा आफ्नो अडान राख्दै आउनु भएको छ, जबकि पहिचान र सामर्थ्यको आधारमा पुनर्संरचना गरिएकै छ। त आखिर कस्तो हुनुपर्ने हो राज्यको पुनर्संरचना अब यहाँको विचारमा? धन्यवाद विनोदजी। सबभन्दा पहिला त कुरा के हो भन्दाखेरि राज्यको पुनर्संरचना किन गर्नुपर्छ? खास गरी नेपालको पृष्ठभूमिमा हेर्दाखेरि नेपाल भन्नाले कस्तो समाज बुझिन्छ भन्दाखेरि नेपाल भनेको बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, बहुलता भएको मुलुक हो। यानी यसलाई अर्को शब्दमा भन्ने हो नेपाल भनेको मल्टिनेशनल, यानी धेरै राष्ट्रहरू मिलेर बनेको नेपाल मुलुक हो। धेरै राष्ट्रियताहरू, धेरै नेसनालिटिजहरू रहेको यो देश हो। ती सबै नेसनालिटिजहरूको, ती सबै राष्ट्रियताहरूको आफ्नो वेशभूषा, भाषा, संस्कृति, परम्परा, इतिहास र पहिचान रहेका छन्। नेपाल भन्नाले त्यो हुन्छ। जस्तो एउटा उदाहरण म दिन चाहन्छु। पूर्वी पहाडतर्फ जाने हो भने किरातीहरूको आफ्नो सभ्यता संस्कृति छ, जो नेपालको इतिहास भन्दा पनि पुरानो छ। तराईमा जाने हो भने मिथिलाको सभ्यता र संस्कृति, यो एसिया भूभागकै प्राचीनतम संस्कृति र सभ्यता हो। त्यसै गरी पश्चिम पहाड जाने हो भने खसहरूको संस्कृति या सिंजाली सभ्यता संस्कृति नेपाल भन्दा पनि पुरानो सभ्यता र संस्कृति। त्यसै गरिकन पश्चिम तराईतिर जाने हो भने अवध या कोलिया या चाहिँ के छ भन्दाखेरि शाक्य गणराज्यका सभ्यता र संस्कृतिहरू छन्। थारूहरूका सभ्यता र संस्कृति छन्। त्यसै गरिकन हिमाली क्षेत्रतर्फ जाने हो भने त्यहाँ चाहिँ के छ भन्दाखेरि शेर्पा, तामाङ, गुरुङ, मगर लगायतकाहरूको आफ्नो आफ्नो संस्कृति र सभ्यता रहेका छन्। र प्राचीन कालमा मात्र होइन, मध्यकालसम्म आइपुग्दाखेरि या अझै भन्ने हो भने नेपालको अहिलेको जस्तो भौगोलिक संरचना बन्नुभन्दा अगाडि ती सबै सभ्यता र संस्कृतिहरूका, ती सबै राष्ट्रियताहरूका आफ्ना किसिमका गणराज्यहरू या म्युनिसिपालिटीहरू या चाहिँ के छ भन्दाखेरि पद्धतिहरू रहेका थिए। जब गोर्खा राज्यको विस्तार भयो, पृथ्वीनारायण शाहको नेतृत्वमा, जसलाई कसैले राष्ट्रिय एकीकरण पनि भन्ने आउँछ,
राष्ट्र निर्माण पनि भनिन्छ। र खास गरिकन त्यो चाहिँ के थियो भने गोर्खा राज्यको विस्तार या एक साम्राज्यको विस्तार नै हो। त्यो बेलामा हिन्दुस्तानमा पनि राजा महाराजाले आफ्नो राज्य विस्तार गर्ने होड नै चलेको थियो। र त्यो विस्तार पछि चाहिँ के भन्दाखेरि एउटा के भयो त भन्दाखेरि एउटा केन्द्रीकृत राज्य सत्ता र शक्तिको उदय भयो र पछि गएर त्यसको राजधानी काठमाडौँ हुन गयो। यहाँका त्यस बेलाका मल्ल राजाहरूलाई पदस्थ गर्दै पराजित गर्दै काठमाडौँ जब राजधानी गोर्खाबाट नुवाकोट हुँदै जब राजधानी काठमाडौँ सर्यो र काठमाडौँमा आइसकेपछि एउटा केन्द्रीकृत राज्य सत्ता, एउटा चाहिँ के छ भन्दाखेरि एकल राज्य सत्ता, एकल जातीय वर्चस्व, एउटा राजतन्त्रात्मक प्रणालीको स्थापना भयो। त्यो सँगसँगै त्यस बेला ती भूभागका बासिन्दाहरू या मधेसीहरू या जनजातिहरू या ती तामाङहरू या किराँतीहरू या मिथिलाकाहरू या कोचिलाकाहरू या थारूहरू या काठमाडौँका मल नेवारहरू या तामाङ शेर्पाहरू अनि सबैलाई उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको वेशभूषा, उनीहरूको पहिचानलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा कहिले पनि सोचिएन र एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक शासन प्रणालीको निरन्तरता रह्यो। जसले के गर्यो त भन्दाखेरि शासक वर्गकै भाषालाई राष्ट्रभाषा, शासक वर्गले लगाउने पोशाकलाई राष्ट्रिय पोशाक, शासक वर्गको धर्मलाई राष्ट्रिय धर्म, शासक वर्गको चाहिँ के छ भन्दाखेरि भाषा सरकारी कामकाजी भाषा राष्ट्रभाषा, अनि शासक वर्गको चाहिँ वेशभूषा नै राष्ट्रिय वेशभूषा बनेर गयो। त्यसबाट चाहिँ के भइदियो भन्दाखेरि जुन नेपालको विविधता छ, यो विविधता नै यसको सुन्दरता हो, त्यो पछाडि पर्यो र एउटा शासक वर्गको संस्कृति, भाषा, वेशभूषा कै विकास भयो र अरूहरू पछाडि पर्दै पर्दै गए। उनीहरूको पहिचानमा पनि सङ्कट आइपुगेको छ। यो चाहिँ के हो भने ऐतिहासिक गलती हो। सबै वेशभूषा संस्कृतिलाई समान रूपले उसको पहिचान, उसको प्रतिनिधित्व, उसको विकास सँगै अगाडि बढेको भए सायद आजको नेपाल युरोपभन्दा अगाडि कतिपय युरोपियन मुलुकभन्दा पनि धेरै समृद्ध हुने थियो र राष्ट्रिय एकता पनि दह्रो भएर जाने थियो। तर त्यसो गरिएन। यो नै दुर्भाग्यपूर्ण रहेको छ। यसका साथसाथै चाहिँ के छ भन्दाखेरि यो राज्य विस्तार या भनौँ आधुनिक नेपालको निर्माण पछि मधेसी समुदायहरू, आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू शोषित, उत्पीडित र बहिष्कृत भए र खास गरिकन शासक जातिका चाहिँ एलिट्सहरू शासक भए। उनीहरूकै मात्रै हाली मुहाली रह्यो र तिनै वर्गले, तिनै शासक जातिकोले नै यो मुलुकको आर्थिक सत्ता, यो मुलुकको राजनैतिक सत्ता, यो मुलुकको प्रशासनिक सत्तालाई आफ्नो हातमा लिए र आफ्नो प्रभुत्व र वर्चस्व कायम गर्यो र त्यसलाई निरन्तरता दिँदै आएको छ। जसले गर्दा आज जनजातिहरूका, मधेसीहरूका, आदिवासीहरूका, पिछडिएका वर्गहरूका, थारूहरूका लगायतका विभिन्न समुदायहरूका भाषा, संस्कृति, वेशभूषा, इतिहास, परम्परा, पहिचान जस्ता कुराहरू सङ्कटग्रस्त भएका छन्। यसलाई अन्त्य गर्नका लागि चाहिँ के हो त भन्दाखेरि नेपालमा राज्य पुनर्संरचनाको आवश्यकता भएको हो। राज्य पुनर्संरचना गर्दाखेरि एक निश्चित रूपमा चाहिँ के हो त नेपाललाई एकात्मक र केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीय लोकतान्त्रिक प्रणालीमा रूपान्तरण गर्नुपर्ने। त्यो रूपान्तरण कसरी गर्ने त भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि लामो बहसहरू पनि भए। तर खास गरिकन यो चिजको मान्यता तब पायो जब मधेसको ऐतिहासिक जनविद्रोह भयो र 22 बुँदे र 8 बुँदे सम्झौता भयो
र त्यही सम्झौताका आधारमा चाहिँ के छ भन्दाखेरि नेपाल सङ्घीय प्रणाली यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुन गयो। यो ऐतिहासिक फ्याक्ट हो। भलै यसमा चाहिँ के छ भन्दाखेरि जनआन्दोलन, सशस्त्र विद्रोह, आदिवासी जनजातिका आन्दोलनको पनि भूमिका महत्त्वपूर्ण रहेका छन्। तर मधेस जनविद्रोह नभइदिएको भए नेपाल सायद सङ्घीय गणतन्त्र हुने थिएन होला। तर त्यस बेलामा पनि राज्यले तत्कालीन मधेसी जनअधिकार फोरम र त्यसपछि फोरम समेत समाहित भएको संयुक्त मधेसी मोर्चासँग 8 बुँदे सम्झौता गर्दा 22 बुँदे सम्झौता गर्दा स्वायत्त मधेस प्रदेश सहित स्वायत्त अधिकार सम्पन्न प्रदेशहरू हुनेछन् जस्ता आशयका सम्झौताहरू गरिएका थिए, जो पछि संशोधन गरेर अन्तरिम संविधानमा पनि समावेश गरियो। यिनै हुन् आधार राज्य पुनर्संरचना गर्ने बाटो। अब लामो संविधान बहस भयो संविधान सभामा, त्यसपछि अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार सरकारले राज्य पुनर्संरचना आयोग बनायो। अन्तरिम संविधानमै लेखिएको थियो कि राज्य पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा राज्य पुनर्संरचना गर्ने भनेर। त्यसकारण त्यो आयोग बन्यो। अब आयोग बनिसकेपछि त्यसमा निकै विद्वानहरू विज्ञहरूको आयोग थियो र त्यो आयोगले संवैधानिक रूपमा गठित भएको आयोग हो। त्यो आयोगले आफ्नो प्रतिवेदन बुझाए कि नेपालको विविधतालाई सम्बोधन गर्नका लागि चाहिँ के छ भन्दाखेरि उनले 10+1 प्रदेशको संरचना सिफारिस गर्यो। अब सङ्घीय प्रणाली के हो त भन्दाखेरि वास्तवमा दोहोरो शासन प्रणाली हो। प्रदेश र सङ्घ अर्थात् केन्द्र र स्थानीय तह र निकायहरू प्रदेशका इकाइहरूको रूपमा हुन्छ। र यसको प्रिन्सिपलै के हो त भन्दाखेरि सेयर्ड रुल एन्ड सेल्फ रुल। सेल्फ रुल भनेको स्वशासन हो। स्वशासन, प्रदेशहरूले स्वशासन पाउने, स्वायत्ता स्वशासन, र केन्द्रमा चाहिँ के भन्दाखेरि साझेदारी हुने। यो दुईटाको सिद्धान्तमा आधारित हुने प्रणाली नै के हो भने सङ्घीय प्रणाली हो। हामीले भौतिक विज्ञानमा पढाए जस्तै चाहिँ के छ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स, वास्तवमा एउटा प्रदेश आएको चाहिँ सेन्टर र प्रदेशहरू चाहिँ के छ भन्दाखेरि सेन्टर तर्फ तानिने र प्रदेशहरूले आफूतर्फ तानिने र त्यो ब्यालेन्स हुने प्रणाली सङ्घीयता हो। खास गरिकन साझेदारी र स्वशासन, सेल्फ रुल र सेयर रुल यसको मूलभूत प्रिन्सिपल हो। त्यो प्रिन्सिपललाई मानेर राज्य पुनर्संरचना गर्नु पर्दछ भनेर तत्कालका धेरै पार्टीहरू र जनताहरूको अभिमत थियो र त्यही अभिमतलाई कदर गर्ने गरी, सम्बोधन गर्ने गरी नेपाल मल्टिनेसनल कन्ट्री हो, बहुराष्ट्रिय राज्य हो, धेरै राष्ट्रियताहरू मिली नेपाल बनेको छ। यसलाई सम्बोधन गर्नका लागि राज्य पुनर्संरचना आयोगले दुईटा महत्त्वपूर्ण आधारहरूको सिफारिस गरेको थियो। राज्य पुनर्संरचना गर्नलाई एउटा आधार पहिचान, र पहिचानका 5वटा आधारहरू दिएका थिए। त्यसमा एउटा जातीय समुदाय, अर्को चाहिँ के छ भने भाषिक, अर्को सांस्कृतिक, अर्को भौगोलिक क्षेत्रको निरन्तरता, अर्को ऐतिहासिक निरन्तरता। यी 5वटा आधारहरू पहिचान सम्बन्धित आधारहरू मानियो। त्यसै गरिकन दोस्रो आधार के थियो भने सामर्थ्य। सामर्थ्यका 4 आधारहरू थिए। एउटा चाहिँ के छ भने आर्थिक अन्तर सम्बन्ध, अर्को चाहिँ के छ भने पूर्वाधार अन्तर सम्बन्ध, पूर्वाधार विकास, प्राकृतिक साधन स्रोत
र प्रशासनिक सुगमता या सहजता, यी 4वटा सामर्थ्यका आधारहरू र 5वटा पहिचानका आधारहरूमा आधारित रहेर राज्य पुनर्संरचना गर्नुपर्छ। आयोगले दिएको र प्रतिवेदन त्यही हो। त्यसमा आयोगले बडो मेहनत गरेर, बहुत व्यापक गृह कार्य र छलफल गरेर, लामो विश्लेषण गरेर चाहिँ के भन्दाखेरि 10 प्रदेशको अवधारणालाई अगाडि सार्यो र एउटा गैर भौगोलिक प्रदेश। अब 10 प्रदेशहरू वास्तवमा हेर्दाखेरि पहिचान र सामर्थ्यकै आधारमा आधारित प्रदेशहरूको सिफारिस गरिएको थियो। ती 10 प्रदेशहरू त्यसैमा आधारित थिए र ती 10 प्रदेशमा पहिचान वा सुशासन या स्वायत्ता या अधिकार फेरि पनि कतै न कतै साना समुदायहरूको छुट्ने भयो। ती समुदायहरूलाई सानो संख्यामा रहेका ती समुदायहरूलाई समेट्नका लागि, जो ऐतिहासिक समुदायहरू छन्, त्यसका लागि चाहिँ के छ भन्दाखेरि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र को निर्माण गर्ने। ती प्रदेश त होइनन्, तर प्रदेश पछिको एउटा चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न पहिचान र सामर्थ्य पनि त्यहाँ हेर्ने गरी या पहिचानका आधारमा उनीहरूको पहिचानलाई, सांस्कृतिक पहिचानलाई, जातीय पहिचानलाई चाहिँ के छ भन्दाखेरि मान्यता दिने, सम्बोधन गर्ने गरी चाहिँ के भन्दाखेरि ती स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र निर्माण गर्ने समेत सिफारिस गर्यो। हाम्रो पार्टीले त्यसबेला तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल, त्यसपछि संघीय समाजवादी फोरम नेपालले समेतले त्यसलाई आधारको रूपमा तुलनात्मक रूपले अन्यहरूको पनि तर्क महत्त्वपूर्ण थिए, तर ती मध्ये तर्कहरूमध्ये, प्रस्तावहरूमध्ये सबभन्दा बढी व्यवहारिक र उपयोगी प्रस्तावको रूपमा त्यो प्रतिवेदनलाई लिइयो र वास्तवमा संविधान निर्माण गर्दाखेरि त्यो प्रतिवेदनका आधारमा राज्य पुनर्संरचना गर्नुपर्थ्यो, गरिएन। किन गरिएन भन्दाखेरि यो मुलुकमा चाहिँ के हो त भन्दाखेरि एक खालको सामन्तवादी चिन्तनले लामो समय राज्य गर्यो। चाहे त्यो राजा काल होस् या राणा काल होस् या पञ्चायत काल होस् या त्यसपछि बहुदलीय काल होस्, अहिलेसम्म आउँदाखेरि के छ त मुलुकको भन्दाखेरि राजनीतिक प्रणाली बदली, राजतन्त्र गयो, राणा पहिले गए, हटाइसकिएका थिए, निर्दलीय व्यवस्था खारेज भयो, बहुदलीयता आयो, गणतन्त्र आयो, संघीयता आयो, यसमा परिवर्तनहरू भए राज्यका स्वरूपहरूमा, तर सामन्तवादी सोच, मानसिकता र संस्कृति चाहिँ परिवर्तन हुन सकेन। त्यो के हो त भन्दाखेरि सबै कुरालाई काठमाडौँ केन्द्रित गर्ने, काठमाडौँबाट नियन्त्रित गर्ने र शासन गर्ने जुन शासकीय मानसिकता छ, त्यही मानसिकता बोकेर चाहिँ के छ भन्दाखेरि नेपालका राजनीतिक दलका नेताहरू, खास गरिकन कांग्रेस, कम्युनिस्टका नेताहरू त्यही चिन्तनलाई लिएर अगाडि आयो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने, तिनीहरूको त्यसलाई पहिचान र सामर्थ्यको आधारमा संरचना गर्ने र त्यसलाई तलदेखि माथिसम्मकालाई समानुपातिक समावेशीकरण सबै जात जाति समुदायहरूको गर्ने, सबैको भाषा वेशभूषा संस्कृतिलाई मान्यता दिने, बहुभाषिक नीति अँगाल्ने जस्ता कार्यहरू चाहिँ के छ भने गर्न सकेन। र अहिले पनि हेर्ने हो भन्दाखेरि प्रदेशलाई दिएको अधिकारहरू एकदम झिनो मसिनो अधिकार मात्र प्रदेशलाई दिएको छ। संघीयता प्रणालीमा
प्रदेशले प्रादेशिक क्षेत्राधिकारभित्र पर्ने प्रदेशका सरोकारका विषयहरू सम्पूर्ण प्रदेशका क्षेत्राधिकारभित्र पर्छन् र प्रदेश अधिकार पर्छ। केन्द्रका सरोकारका विषयहरू चाहिँ के हो भन्दाखेरि सङ्घीय सरकारका मार्फत या केन्द्रका मार्फत हुने गर्छ र कतिपय साझा पनि हुन्छ। तर त्यो मूल्य र मान्यतालाई तिलाञ्जली दिएर प्रदेशहरूलाई नाममात्रका केही अधिकारहरू दिएका छन्। ती दिएका अधिकारहरू पनि केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि कानुन बनाएर खोज्ने काम गरेको छ। जस्तो भूमि सम्बन्धित अधिकार, वन सम्बन्धित अधिकार कानुन बनाउँदै अनि संविधान विपरीत कानुन बनाउने अनि अधिकार खोज्ने प्रदेशका क्षेत्राधिकारहरूमा दखल दिने कार्यहरू गरिरहेको छ। हामीले त्यो बेला चाहिँ के थियो भने संवैधानिक अदालतको माग गरेका थियौँ। यदि संवैधानिक अदालत भइदिएको भए यस्ता कार्यहरू गर्नमा रोक पनि लाग्थ्यो। तर पनि त्यो चाहिँ पहिलो चाहिँ के संविधान सभामा त्यो कुरालाई स्वीकार गरियो। पछि संविधान लेख्नेहरूले त्यसलाई हटाए। भनेपछि के हो त भन्दाखेरि त्यो सङ्घीयता अहिले पनि धरापमै छ। एक त कमजोर त्यो पनि धरापमा छ र प्रदेशहरू अधिकारविहीन रहेका छन्। प्रदेशको आफ्नो इकाइ छैन। सङ्घीय प्रणाली भनेको दुई तह हो, सङ्घ र प्रदेश। यहाँ तीन तहको बनाइएको यो संसारमा कतै पनि छैन यस्तो। तीन तहको सङ्घीयता हुँदैन। यो चाहिँ के छ भने विकेन्द्रीकरण जुन पञ्चायत कालमा चलेको थियो त्यो मानसिकताबाट अभिप्रेत भएर बाध्यतावश सङ्घीयता स्वीकार गरे हो। यो चिज त्यसबाट चाहिँ के छ भने प्रष्ट देखिन्छ। त्यसकारणले चाहिँ के हो त भन्दाखेरि यो अहिलेको सङ्घीयतालाई सच्याउनु पर्दछ। पहिलो सच्याउने भनेको पुनर्संरचना नै सच्याउने हो। 7 प्रदेशलाई सच्याउने हो। 7 प्रदेशले सङ्घीयताको भावनालाई बोक्दैन, सङ्घीयताको सिद्धान्तलाई आत्मसातै गर्दैन। न यसले पहिचानलाई सम्बोधन गर्न सकेका छ, न सामर्थ्य छ ल हेरेको छ। यो प्रदेशको संरचना चाहिँ के हो भन्दाखेरि उही पञ्चायतकालीन 5 विकास क्षेत्र 14 अञ्चलभन्दा फरक संरचनाको छैन। र अर्को के हो भन्दाखेरि राज्यको पुनर्संरचना गर्दाखेरि ती नेसनालिटिजहरू, डिफ्रेन्ट नेसनालिटिजहरूलाई आधार मान्नुपर्छ। जाति के अरे पहिचान र सामर्थ्यलाई आधार मानेर जानुपर्छ। जुन दिशा चाहिँ के छ भन्दाखेरि राज्य पुनर्संरचना आयोगले दिइसकेका थियो। तर त्यो अहिले पनि मलाई के लाग्छ भन्दाखेरि त्यो नै सही हो, उपयुक्त बाटो हो नेपालको लागि। त्यो मलाई अझै पनि लागेको छ। र त्योभन्दा अझ उपयुक्त बाटो हो भने खोजौँ। तर के हो भन्दाखेरि अहिलेको त यसले मुलुकलाई दुर्घटनामा फसाउने बाहेक अरू केही गर्दैन। यस्तो खालको जन्जाल खडा गरिएको छ। सङ्घीयताको नाममा केन्द्रीकृत र एकात्मकताको प्रयोग गर्न खोजेको छ। सङ्घीयतामा एकल जातीय प्रभुत्व जुन छ वर्चस्वको अन्त्य हुन्छ र साझेदारीको विकास हुन्छ। तर अहिले पनि चाहिँ के छ भने एकल जातीय प्रभुत्व र वर्चस्वलाई निरन्तर रूपमा जसरी पञ्चायत कालमा, राणा कालमा र पछि पनि शासनमा ल्याए, शासकहरूले लिएर गए, जनतामाथि लादे, त्यसै गर्न खोजिएको छ अहिले। त्यसकारणले यो सङ्घीयताको सँग मेल खाँदैन। यो प्रवृत्तिमा परिवर्तन आउनु पर्यो। र यो 7 प्रदेशको संरचना नै अवैज्ञानिक, अव्यवहारिक छ। एउटै जातिले, एउटा उदाहरण दिउँ न, एउटै मगरलाई 4 टुक्रामा, मगर समुदायलाई 4 टुक्रामा बाँडिएको छ। मधेसलाई टुक्रा टुक्रा गरिदिएको छ। उता चाहिँ के छ भने जनजातिहरूको अस्तित्वलाई नै स्वीकार्दैन। अहिलेको राज्यले नेवारहरूको अस्तित्वलाई स्वीकार्दैन, तामसालिङमा आएका तामाङहरूको अस्तित्वलाई स्वीकार्दैन, मगराजको अस्तित्वलाई स्वीकार्दैन, मधेसको अस्तित्वलाई स्वीकार्दैन, किराँतीहरूको अस्तित्वलाई स्वीकार्दैन, तमुवानको अस्तित्वलाई स्वीकार्दैन, खसानका खसहरूको अस्तित्वलाई स्वीकार्दैन, थारूहरूको अस्तित्वलाई स्वीकार्दैन। यस लगायतका विभिन्न राष्ट्रियताहरूको अस्तित्वलाई, पहिचानलाई नै नस्वीकार्ने खालको राज्य पुनर्संरचनाले यी राष्ट्रिय समस्याहरू जुन छन्, नेसनालिटिजहरूको जुन क्वेसन छ, सवालहरू छ, त्यसलाई सम्बोधन गर्न सक्दैन। त्यसकारणले यो के छ भन्दाखेरि यसमा परिवर्तन गर्नुपर्दछ। राज्य पुनर्संरचनालाई सुधार्नु पर्दछ। र सुधार्ने बाटो भनेको राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगले दिएको प्रतिवेदनलाई आधार मान्न सकिन्छ र त्यो आधारमा अगाडि बढ्ने हो। कम्तीमा त्योभन्दा राम्रो गर्नुपर्छ हाम्रो चाहना हो। तर कमसेकम त्यो आधारमा टेकेर अगाडि बढ, ताकि मुलुक सही मानेमा सङ्घीय
गणतन्त्र नेपाल बनोस् र सबै समुदायहरूको पहिचानको मान्यता, प्रतिनिधित्व र साझेदारीको रूपमा यो मुलुक रूपान्तरित हो। यो लोकतन्त्रलाई हामीले समावेशी लोकतन्त्रमा रूपान्तरित गर्नु, त्यो आवश्यकता हो। अनि मात्रै चाहिँ के छ भने राष्ट्रिय एकता दह्रो हुन्छ। सबैका पहिचानलाई मान्यता दिने, सम्मान गर्ने र गर्ने कार्यले राष्ट्रिय एकता दह्रो बनाउँछ। कसैले भन्ने गर्थे संहिता भए त मुलुकै खतम हुन्छ। संहिता भएको भए त अमेरिका खतम हुनु पर्थ्यो, ब्राजिल खतम हुनु पर्थ्यो, भारत खतम हुनु पर्थ्यो, युएई खतम हुनु पर्थ्यो, क्यानाडा खतम हुनु पर्थ्यो। तर देशहरू समृद्ध शक्तिशाली भएर गएका छन् र संहिताले नै यो विविधतालाई सम्बोधन गर्न सक्छ, एकात्मकताले सक्दैन। र अहिलेको संघीयताको जुन राज्य पुनः संरचना छ, यसलाई नसच्याउने हो भने यहाँको विविधतालाई यसले सम्बोधन गर्दैन। अन्तत्वगत एउटै भाषा, एउटै भेष र एउटै जात जातिको वर्चस्व र प्रभुत्वका मुनि चाहिँ के छ भने यहाँ विविधतायुक्त जनताहरूलाई बाँच्न विवश पार्ने जुन चेष्टा गरिएको छ त्यो गलत। अब केही हामीले अन्तर्राष्ट्रिय उदाहरणहरू पनि लियौँ। भारतमा राज्य पुनर्संरचना कसरी भयो? भारतमा 3 प्रकारले राज्यको पुनर्संरचना गरिएको छ, 3टा आधारमा टेकेर। एउटा आधार हो जातीय पहिचानका आधार, जस्तो नागाल्यान्ड भनेको कि ल्यान्ड अफ नागास। नागाहरूको जातीय पहिचान, राष्ट्रिय पहिचानलाई चाहिँ के छ भने रिकग्नाइज गरेर नागाल्यान्ड बन्यो। आसामिजहरूको रिकग्नाइज गरे हो। मिजो भनेको चाहिँ के छ भने जाति हो, रम भनेको वासस्थान। मिजोरम जातिहरूलाई रिकग्नाइज गरेर मिजोरम बनाइएको हो। यसरी एउटा आधार के देखियो भन्दाखेरि जातीय पहिचानका आधार हो। त्यहाँ अर्को पहिचान पनि लिएको जस्तो के भने भाषिक पहिचानका आधार पनि लिएको। भाषाका आधारमा प्रदेशहरू बनाइयो, जैसे बङ्गाल बन्यो, बङ्गला भाषाको आधारमा बङ्गाल बनाइयो, मलायलम भाषाका आधारमा तमिलनाडु बनाइयो, अनि के छ भन्दाखेरि उडिया भाषाका आधारमा उडिसा बनाइयो। त्यसै गरिकन चाहिँ के छ त भन्दाखेरि सिन्धी भाषाका पन्जाब बनाइयो। त्यसैले भारतमा चाहिँ के भन्दाखेरि भाषाका आधारमा, जातिका आधारमा र तेस्रो के हो भन्दाखेरि टेरिटोरीको आधारमा पनि संघीय राज्य पुनर्संरचना गरिएका छन्। जस्तो उत्तर प्रदेश, मध्य प्रदेश, उत्तराञ्चल जस्ता प्रदेशहरू चाहिँ के हो भन्दाखेरि टेरिटोरीको आधारमा, भूगोलका आधारमा भने महाराष्ट्र, बङ्गाल, तमिलनाडु भाषाका आधारमा, नागाल्यान्ड, मिजोरम, आसाम लगायतका प्रदेशहरू चाहिँ के भन्दाखेरि जातीय या पहिचानका आधारमा बनाइएका छन्। हालै केही वर्ष अगाडि झारखण्ड बिहारबाट अलग भयो। झारखण्ड के का आधारमा बन्यो भन्दाखेरि पहिचानका आधारमा, र चाहिँ उत्तराञ्चल बन्यो के का आधारमा, भौगोलिक आधारमा। तर नेपालमा चाहिँ के छ भन्दाखेरि यस्ता कुनै आधार टेकिएन। इभेन अमेरिकामा पनि कतिपय प्रदेश, त्यहाँका स्टेटहरू आइडेन्टिटीका आधारमा, पहिचानका आधारमा बनिएका छन्। इथियोपियामा सबै प्रदेशहरू, सबै राज्यहरू, स्टेटहरू, प्रोभिन्सहरू जातीय पहिचानका आधारमा बनेका छन्। अस्ट्रेलियाका प्रोभिन्सहरू पहिचानका आधारमा बनाइएका छन्। क्यानाडाका प्रोभिन्सहरू चाहिँ के छ भन्दाखेरि कतिपय प्रोभिन्सहरू पहिचानका आधारमा बनाइएका छन्। यसरी हेर्दाखेरि के छ भने संघीय प्रणालीमा मोटामोटी रूपले एकाध अपवाद बाहेक मोटा रूपले पहिचान र सामर्थ्यकै आधारमा बनाएका छन्। हुन त नेपाल एकात्मक प्रणालीबाट संघीय प्रणालीमा गएको, यसरी गएका मुलुकहरू पनि छन्। बेल्जियम कुनै बेलामा एकात्मक प्रणाली नै थियो नेपाल जस्तै, त्यो संघीयतामा गयो। संघीयतामा किन गयो त भन्दाखेरि बेल्जियममा रहेका समुदायहरूमा, जातीय समुदायहरूमा, राष्ट्रिय समुदायहरूमा चाहिँ के हो भन्दाखेरि फ्रेन्च भाषाभाषी, जसलाई त्यहाँ फ्लेमिस भनिन्छ, त्यस्तै गरी जर्मन भाषाभाषी, इटालियन भाषाभाषी, इङ्ग्लिस, यी सबैलाई सम्बोधन गर्नका लागि राज्यको पुनर्संरचना गर्यो र त्यहाँ सम्बोधन गरे।
यसले पनि के देखिन्छ भने विभिन्न देशका उदाहरणहरूबाट पनि हेर्ने हो भने राज्यको पुनर्संरचनाको उद्देश्य नै संघीयताको उद्देश्य नै हो विविधतालाई सम्बोधन गर्ने, विविधतामा एकता र एकतामा विविधतालाई कायम गरेर राष्ट्रिय एकतालाई दृढ बनाउने, ती राष्ट्रियताहरूलाई सम्बोधन गर्ने। नेपालमा पनि पटक पुनर्संरचना भए, जस्तो राणा कालमा पूर्वी जर्नेल, पश्चिम जर्नेल, पूर्वी कम क्षेत्र, पश्चिम भनेर थियो, 1 नम्बर 2 नम्बर यसरी गरेका थिए। ती के थियो भन्दाखेरि भूगोलका आधारमा गरेका थिए, प्रशासनिक आधारमा थियो। पञ्चायत कालमा आइसकेपछि 14 अञ्चल र 75 जिल्ला बनाइयो। 14 अञ्चल कसरी बनाइयो त भन्दाखेरि हिमाली सीमादेखि लिएर भारतको सीमासम्म उत्तर दक्षिण 14 अञ्चलहरू बनाइयो। एउटा अञ्चल बाहेक सबै त्यसरी नै बनाइयो। त्यो बनाउनुको उद्देश्य के थियो त भन्दाखेरि न दक्षिणलाई पहिचान, न उत्तरको पहिचान, न मध्यको पहिचान कायम हुने र चाहिँ के छ भन्दाखेरि त्यो प्रशासनिक इकाइ बनाइयो र सधैँ नै चाहिँ के छ भन्दाखेरि ती अञ्चलहरूको बनावट र त्यसको प्रशासनिक कार्य, त्यसै गरिकन जिल्लाहरू जुन बनाइए, तल माथि जोडेर बनाइएका जिल्लाहरू जुन किसिमका बनाइए, गाउँहरू जुन किसिमका गाउँ पञ्चायत त्यो बेला पछि गाउँ विकासका संरचना जुन रूपले गरिए, यी सबै संरचनाहरू र पछि गएर 5 विकास क्षेत्रका संरचनाहरू के छन् भन्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि संरचनागत विभेदलाई निरन्तरता दिने र शासक वर्गले, शासक जातिले आफ्नो प्रभुत्वलाई निरन्तरता दिने, आफ्नो वर्चस्व आधिपत्यलाई निरन्तरता दिनका लागि निर्माण गरिएका शासकीय इकाइहरू, प्रशासनिक इकाइहरू थिए। पञ्चायत कालमा, राणा कालमा 5 विकास क्षेत्रको वैज्ञानिक आधार के हो? केही पनि। 14 अञ्चलको वैज्ञानिक आधार के थियो? केही पनि थिएन। त्यही कुरा दिमागमा राखेर, त्यही लक्ष्यलाई दिमागमा राखेर जो जाति उच्च वर्गको शासनलाई मधेसी, आदिवासी, जनजाति, दलित सबै शोषित, पीडित र सामाजिक, आर्थिक र राजनीतिक रूपले बहिष्कृत समुदायमाथि लादने, शासन गर्ने र शोषण र उत्पीडनलाई निरन्तरता दिनका लागि, शासकीय स्वार्थलाई पूरा गर्नका लागि नै चाहिँ के छ भन्दाखेरि अहिलेको 7 प्रदेश बनाइएको। यो 7 प्रदेश भनेको भन्दाखेरि के भन्दाखेरि पुरानो मानसिकताकै निरन्तरताको उपज हो। यसलाई सच्याउनु पर्दछ। यसलाई नसच्याउने हो भने भोलि गएर जनताहरू जाग्नेछन्, सचेत हुनेछन्, आफ्नो पहिचान, आफ्नो प्रतिनिधित्व, आफ्नो अधिकार, आफूमाथि भएका विभेद, यी सब कुराहरू जनताले बुझ्नेछ र त्यसपछि विद्रोह हुन्छ। त्यो विद्रोहले चाहिँ के छ भन्दाखेरि भयङ्कर रूप लिन्छ। यसलाई सामान्य रूपमा चाहिँ के छ लिनु हुँदैन। अब के उदाहरणहरू हेर्ने भने सोभियत सङ्घ स्टार वारमा पुगेको संसारको महाशक्ति, रुसी महानको जुन अहङ्कार आयो त्यसले अजरबैजानी, काजा, क्रिमिया या चाहिँ के छ भन्दाखेरि जर्जियाली, उनीहरूलाई चाहिँ के छ भने मिनिमाइज गर्नु, उपेक्षा गर्नाले के हो त भने सोभियत सङ्घ जस्तो महाशक्ति छिन्न भिन्न भएर गयो। युगोस्लोभाकिया, चेकोस्लोभाकिया जस्ता देशहरू त्यहाँका राष्ट्रियताहरू, त्यहाँका विभिन्न राष्ट्रियताहरूलाई चाहिँ के छ भन्दाखेरि उनीहरूको पहिचान, प्रतिनिधित्व र साझेदारी गराउन नसकेको कारणले आज संसारको नक्सामा युगोस्लोभाकिया, चेकोस्लोभाकिया छैन, सोभियत सङ्घ छैन। त्यसै गरी हालैमा चाहिँ के छ भने सुडान विभाजित भएर गयो। त्यो के त भन्दाखेरि अरबियन र अफ्रिकनको चाहिँ के छ भने वर्चस्वको होडमा ती समाप्त भयो। के हाल भयो? आज धेरै अफ्रिकन मुलुकहरूमा आज बेहाल छ र नेपालमा कोही छेउछाउको छिमेकैमा हेर्ने हो भने पनि आज अफगानिस्तानको दुर्दशा, श्रीलङ्कामा हिजो चाहिँ के छ भने त्यत्रो नरसंहार भयो, जातीय द्वन्द्वहरू भयो। अहिले पनि चाहिँ के छ भने स्पेनमा क्याटलोन्सहरूको आन्दोलन छ, विभिन्नहरूको आन्दोलन चलिरहेको छ। क्यानाडामा अहिले क्युबेकहरूको आन्दोलन। यसरी हेर्दाखेरि संसारभरि चाहिँ के छ भने आफ्नो जातीय सांस्कृतिक पहिचानका लागि संसार जागिरहेका छ, जनता विश्व सङ्घर्ष चलिरहेका छ। त्यसबाट नेपाल चाहिँ के छ भन्दाखेरि प्रभावित नभइकन रहन सक्छ भन्न सोच्नु चाहिँ के छ भन्दाखेरि त्यो गलत सोचाइ हो। त्यस कारणले यहाँका जनजातिहरू, यहाँका आदिवासीहरू, मधेसीहरू
र विभिन्न शोषित पीडित समुदायहरू, दलितहरू चेतनशील र सङ्गठित भयो भने यहाँ पनि चाहिँ के छ भन्दाखेरि अन्य देशहरूमा भएका घटनाहरू घट्दैनन् भन्न चाहिँ सकिँदैन। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यी सबै समुदायहरूलाई सम्बोधन हुने गरी राज्य पुनर्संरचना सच्याउनु र संहिता साँच्चैकै संहिताको चाहिँ के छ भन्दाखेरि दिशातर्फ साँच्चैकै संहिता चाहिँ के छ भन्दाखेरि निर्माण गर्नेतर्फ चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरू अगाडि बढ्नु पर्दछ। र संरचना गर्दाखेरि चाहिँ के हो फेरि राज्य पुनर्संरचना गर्दाखेरि सीमाङ्कन संरचना मात्रै होइन सङ्घीय प्रणालीमा। अहिले पनि नेपालमा चाहिँ के छ भन्दाखेरि न्याय प्रणाली एकात्मक छ, सुरक्षा प्रणाली एकात्मक छ, अनि संहिता कसरी छ। त्यसैले सङ्घीय प्रणालीमा न्यायपालिकाको पनि सङ्घीयमा रूपान्तरित हुन जरुरी छ, शासन प्रशासन पनि सङ्घीय प्रणालीमा रूपान्तरित हुन जरुरी छ, सुरक्षा प्रणाली पनि सङ्घीय र चाहिँ के छ भन्दाखेरि सङ्घीयता अनुसार प्रादेशिक र चाहिँ के छ भने सङ्घ अथवा केन्द्रमा चाहिँ के छ भने नीति हुने गरी चाहिँ के छ भने अगाडि बढ्नुपर्छ र सहकार्यबाट अगाडि बढ्नुपर्छ। यो सँगसँगै पहिचानका साथसाथै प्रतिनिधित्व बिना भेदभाव दलित महिलाहरूको लागि, अति विपन्न वर्गका लागि आरक्षणको व्यवस्था ताकि त्यहाँ उनको उचित न्यायोचित प्रतिनिधित्व हुन सकोस्। त्यसै गरिकन चाहिँ के छ भन्दाखेरि समानुपातिक समावेशिता, सबै समुदायहरूको समानुपातिक भागीदारी, साझेदारी र प्रतिनिधित्वलाई सुनिश्चित गर्ने र सबै राष्ट्रियताहरूको, जात जातिहरूको पहिचानको मान्यता दिने गरी सङ्घीय प्रणालीलाई अगाडि बढाउन आजको आवश्यकता हो। विकेन्द्रीकरण जस्तो सङ्घीयताको नाममा गरेर हुँदैन। पुरानो जसरी चाहिँ के छ भने 14 अञ्चल 75 जिल्ला बनाइए र चाहिँ के छ भने ठुलो जनसङ्ख्या रहेका आदिवासी जनजाति, मधेसी लगायतका समुदायहरूलाई उपेक्षित गरियो, उनीहरूको पहिचान, भाषा, संस्कृतिलाई मेटाउने प्रयास गरियो, जो आज सङ्कटमा परेका छन् तिनीहरूको पहिचान नै, त्यसलाई सम्बोधन गर्नुपर्दछ। त्यसलाई सम्बोधन गर्न सकिएन भने संहिताको के अर्थ छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हामीले हाम्रै अनुभवबाट, विश्वकै अनुभवहरूबाट सिकेर मुलुकलाई सङ्घीय गणतन्त्र वास्तवलाई सार्थक बनाउने गरी वास्तविक सङ्घीय गणतन्त्रलाई चाहिँ के छ भने कार्यान्वयन गर्नका लागि चाहिँ के छ भने वर्तमान संविधानमा संशोधन गर्नुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ र गल्तीहरूलाई सुधार्नुपर्छ संहिताको मामलामा। त्यसै गरिकन चाहिँ के छ शासकीय स्वरूप छ, निर्वाचन प्रणाली छ, लगायतका धेरै कुराहरू सुधारको आवश्यकता छ। तर सङ्घीय प्रणालीमा जुन त्रुटिहरू छ, जुन गलत चिन्तनले कार्य गरेको छ, त्यसलाई परित्याग गर्नुपर्छ र त्यसलाई सुधार्ने र सच्याएर अगाडि बढ्न सकेको खण्डमा नेपाल भविष्यको चाहिँ के छ भने दह्रो राष्ट्रियता भएको समृद्ध र सम्पन्न नेपालको हामी निर्माण गर्न सक्दछौँ। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवज्यू र वर्तमान प्रदेशको संरचना अव्यावहारिक र अवैज्ञानिक छ। यसको साथसाथै प्रदेशको सीमाङ्कन पहिचान र सामर्थ्यको आधारमा पनि भए तापनि एकात्मक शासन प्रणालीलाई नै निरन्तरता दिएको छ भन्ने उहाँको विचार यहाँहरूले सुन्नुभयो। कार्यक्रम समसामयिक संवादबाट म सहित प्राविधिक मित्रहरू राधेश्याम विश्वकर्मा र वीरेन्द्र ठाकुरलाई बिदा दिनुहोस्। नमस्कार।